14औं महाधिवेशन भदौ 16 गते आइपुग्नका लागि 35 दिन मात्रै बाँकी छ। यहाँहरू सबै जानकार नै हुनुहुन्छ। महाधिवेशनको त्यो मितिमा पुग्नु पूर्व हाम्रो 8वटा तहमध्ये 7वटा तहको नेतृत्व चयनको प्रक्रिया हामीले त्यसपूर्व सम्पन्न गर्नु छ र त्यो क्रममा हामी आजको बैठकमा छलफल गर्दै गर्दाखेरि यो पनि जानकारी तपाईहरु राख्नुहुन्छ कि 12 गतेको मिति वडा तहको अधिवेशनको मिति हामीले स्थगित गरेका थियौं र 16 गतेको लागि अर्को मिति छ जो मितिमा हामीले 753 वटा गाउँ नगरको अधिवेशन गर्नु छ। तर 12 गतेका दिन मात्रै क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले क्रियाशील सदस्यता छानबिन समितिले तयार गरेको प्रतिवेदन बुझाउनु भएको यहाँहरुलाई जानकारी नै छ र त्यो प्रतिवेदन उप आफ्नो फरक मत पनि समितिका सदस्य केन्द्रीय सदस्य कल्याण गुरुङले राख्नु भएको पनि यहाँहरुलाई जानकारी छ। आज पार्टी सभापति शेरबहादुर देउवाको सभापतित्वमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत वर्तमान पूर्व पदाधिकारीहरु सहितको हामी बैठक बस्यौं र त्यस बैठकमा पार्टीको क्रियाशील सदस्य छानबिन समितिका संयोजकदेखि सदस्यहरू र पार्टीको निर्वाचन समितिका संयोजकदेखि सदस्यहरू समेतको सहभागिता रह्यो। यो बैठकमा हिजो मात्रै प्रस्तुत गरिएको क्रियाशील सदस्यताको जे प्रतिवेदन हो त्यो प्रतिवेदन उप छलफल सुरु भएको छ। त्यो प्रतिवेदनलाई पार्टी केन्द्रीय कार्य समितिले आत्मसात गरेर स्वामित्व ग्रहण गरेर त्यस सम्बन्धमा पनि फरक मत रहेका विषयलाई पनि सम्बोधन गरेर अनि क्रियाशील सदस्यता छानबिन समितिले निर्णय गर्न सकेर बाँकी रहेका केही ठाउँहरू केही जिल्लाहरू केही निर्वाचन क्षेत्रहरू छन् जस बारेमा पनि फेरि पार्टी केन्द्रीय समितिले निर्णय लिनु छ। त्यो निर्णय लिइसके पछाडि यसले अन्तिम रूप प्राप्त गर्दछ। त्यो अन्तिम रूप प्राप्त गरिसकेपछि पार्टी सभापति मार्फत केन्द्रीय समितिले निर्वाचन समितिलाई यो हस्तान्तरण गर्छ। त्यसपछि हामी निर्वाचनको अथवा पार्टीको स्थानीय तहको अधिवेशनको प्रक्रियामा जान्छौं। त्यसैले आजको बैठक करिब 4 घण्टा झण्डै चल्यो र 3.5-4 घण्टा चलिसकेर आजको छलफलबाट सकारात्मक ढङ्गले विषयगत रूपमा भूदागत रूपमा देखिएका चुनौतीहरू आन्तरिक रूपमा चाहिँ क्रियाशील सदस्यताको व्यवस्थापनमा रहेका चुनौतीहरूलाई समीक्षा गर्दै साथीहरूले धारणाहरू राख्नुभयो र आजको बैठक पछाडि जे प्रतिवेदन क्रियाशील सदस्यता छानबिन समितिले दिएको छ छानबिन समितिका सदस्य साथीहरूले नै फेरि भोलि दिउँसोसम्म जे अधुरो रहेका विषयहरू छन् जे सम्बोधन गर्नुपर्ने समाधान गर्नुपर्ने विषयहरू छन् उहाँहरूले नै हेर्ने गरी पार्टीको आजको बैठकले उहाँहरूलाई फेरि जिम्मेवारी दिएको छ। उहाँहरूले यो विषयलाई हेरिसकेर उहाँहरूले जे निर्णय निष्कर्ष लिएर आउनुहुन्छ जे थप सन्दर्भ आउला त्यस उप फेरि केन्द्रीय समितिले अन्तिम टुङ्गो त गर्नु नै छ। त्यसैले आजको बैठक बडा सकारात्मक ढङ्गले अहिलेको परिस्थितिमा पार्टीको महाधिवेशनतर्फ जाँदै गर्दा यो व्यवस्थापकीय विषयको सन्दर्भमा पनि छलफल गर्दै जिम्मेवारी लगाउँदै टुङ्गिएको छ। भोलि 2 बजे हामी सभापतिकै यही व्यक्तिगत निवासमा बैठक बस्नेछौँ र त्यो बैठकमा पुग्नु पूर्व आजको बैठकमा जस्तै हिजोको बैठकमा जस्तै देशव्यापी रूपमा कोरोनाको संक्रमणको वास्तविक ग्राफ के छ, कति घट्दो छ कति बढ्दो छ, त्यसले पर्ने प्रभाव असर के छ, जिल्लाहरूबाट साथीहरूले सम्पर्क गरेर के भनिरहनु भएको छ, यी सबैलाई आत्मसात गरेर एउटा जिम्मेवार राजनीतिक दलले आफ्नो महाधिवेशन सम्पन्न गर्दै गर्दा तलको वस्तुस्थिति र आन्तरिक व्यवस्थापनको विषयलाई समन्वय गरेर हामी टुङ्गोमा पुग्छौँ। अहिलेलाई मैले तपाईहरुलाई यति नै जानकारी गराएँ। भोलि 2 बजे चाहिँ हाम्रो बैठक बस्छ। छानबिन समितिले एउटा प्रतिवेदन तयार पारेर बुझाइसकेको थियो, फेरि त्यही समितिले तपाईहरुलाई के दिनु? अब यो पार्टीको आफ्नो प्रक्रिया हुन्छ। तपाईलाई कुनै काम चाहिँ रिपोर्टिङको क्रममा जिम्मेवारी लगाइयो त्यहाँ अलि पुगेन भने तपाईलाई फेरि किन लाग्यो भनेर कसैले प्रश्न गर्नु स्वाभाविक हुन्छ। महिनौं दिन लगाएर जुन प्रतिवेदन बुझाइएको थियो अब एक रातमा के फरक पर्छ र के आउँछ अब त्यो? होइन, यो हाम्रो आन्तरिक विषयवस्तु हो नि। एक रातमा चाहिँ के परिमार्जन होला, के कुरो अध्ययन होला, त्यसमा कुन विषय हेर्न भन्ने होला। पार्टीले कुनै विषय आइसके पछाडि त्यसलाई सम्पादन गर्दै गर्दा थप व्यवस्थापन गर्न नयाँ संरचना बनाएर फेरि सुरुबाट चाहिँ बुझ्दै गर्ने साथीहरूलाई लाउन उचित हुन्छ। अथवा जो साथीहरूले 3 महिनादेखि त्यो विषयलाई गहिरोसँग हेरिरहनु भएको छ त्यो विषयलाई उहाँहरूले नै अझै राम्रोसँग हेर्न सक्नुहुन्छ भने त्यो त पार्टीको विश्वासको कुरो हो नि। पार्टीको एउटा प्रक्रिया तालिकाका विषयमा छलफल भयो कि होइन? अहिले उहाँहरूले दिनुभएको प्रतिवेदन जो छ त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि केही विषयहरू जो अझै थप मिलाउन सक्ने जे विषय छन् उहाँहरूले त्यो विषय हेर्नलाई यो भनेको त के हो भने
केन्द्रीय तहको विषय भने यो त क्रियाशील सदस्य भन्ने बित्तिकै सबै नै वडाकैसँग सम्बन्धित हुन्छ। किनभने यहाँ छलफलमा बसिराख्नु भएको छ, सानेपामा चाहिँ अनसनमा बसिरहेका छन्, उनीहरूको जीवन रक्षाको बारे विषयमा पनि तपाईँहरूले छलफल गर्नुभयो? निश्चय नै हिजो तपाईँहरूलाई जानकारी नै छ कि धनुषाका साथीहरू जो अनसन बस्नुभएको थियो, पार्टीका सभापतिले डाक्टर रामशरण महत र डाक्टर प्रकाश शरण महत, एकजना वर्तमान सहमहामन्त्रीजी, एकजना पूर्व सहमहामन्त्रीजी, उहाँहरूलाई जिम्मा लगाए बमोजिम उहाँहरूले संवाद गरेर धनुषाका साथीहरूसँग सल्लाह गरेर उहाँहरू 8-10 दिनदेखि बस्नुभएको अनसन हिजो टुङ्गिएको तपाईँहरूलाई जानकारी नै छ। र जो अन्य साथीहरू कोही आमरण अनसनमै हुनुहोला, कोही धरनामा हुनुहोला, ती विषयहरू उहाँहरूले उठाउने कुरो स्वाभाविक छ। आफ्नो पार्टीको केन्द्रीय कार्यालयमै आफ्नो फरक मत राख्ने हो, विभिन्न ढङ्गले दबाब दिने हो, सुझाव दिने हो, आफ्नो मुद्दा राख्ने हो। त्यो विषयलाई पनि सुनेर त्यो पनि समाधान गर्नुपर्ने हाम्रो कर्तव्य बन्दछ। त्यस कारणले चाहिँ आजको बैठकमा पनि त्यो विषय पनि आयो र हामी एकातर्फ यहाँ व्यवस्थापकीय तयारी क्रियाशीलको बारेमा जाँदैछौँ। यो जाने भनेकै भित्र त यी सबै कुरा पर्छन् त। कोही साथी टाढा महाकालीमा हुनु होला तर यहाँ धर्ना बस्न अथवा मेरो कुरो राख्न भनेर आउनुभएको छैन, उहाँले अर्कै प्रोसेसबाट राख्नु होला। त्यस कारणले यी समग्र कुराभित्र चाहिँ पार्टीको 14औं महाधिवेशनको तयारीको विषय पर्दछ। हामीलाई के गम्भीरता छ, हेक्का छ भने समय घर्किँदै गएको छ। 35 दिन चाहिँ केन्द्रीय महाधिवेशन उद्घाटन गर्न बाँकी छ हैन। तर हाम्रो चाहिँ के भन्दा प्रारम्भिक चरणको जुन वार्ड तहको अधिवेशन गर्नुपर्ने हो त्यो पनि हामीले अहिले सुरु गर्न सकिरहेको अवस्था छैन। एकातर्फ यो भन्दै गर्दा फेरि म सँगैमा देशभरिबाट स्वदेश विदेशबाट नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनमा शुभचिन्तन राखेर हेरिरहनु भएकाहरूलाई यो पनि क्लियर गरौँ कि क्रियाशील सदस्यताको यो विषय टुङ्गिनै नसक्ने, टुङ्गिएन, त्यसकारण अधिवेशनको प्रक्रिया अघि बढिरहेको छैन भन्ने बिल्कुल होइन। किनभने अहिले जम्मा नटुङ्गिएको भनेको 15-16 वटा निर्वाचन क्षेत्रको विषय मात्रै छ। समग्रमा धरना बसेको भन्नुहोस्, लिखित रूपमा भन्नुहोस्, मौखिक रूपमा भन्नुहोस्, भित्र आएका डिस्प्युटहरू 15-16 वटा निर्वाचन क्षेत्रको मात्रै छ। 15-16 वटा निर्वाचन क्षेत्र भनेको हिसाब मैले किन भनेको भने अघिल्लोचोटि हामीले महाधिवेशन गर्दै गर्दा 33 वटा निर्वाचन क्षेत्रमा समस्या भएर टुङ्गिन नसकेपछि पुरानै क्रियाशीलमा जाउँ न त भनेर गरेको उदाहरण पनि छ। त्यसकारण हामीले अहिले क्रियाशील सदस्यको जो टुङ्गिएको छ त्यो टुङ्गिएकोलाई टुङ्गिएको रूपमा लिने र नटुङ्गिएकोलाई पुरानैमा जान सक्ने विकल्प पनि हुन्छ नि त। तर पार्टीले हतारोमा निर्णय चाहिँ गर्ने तर तल कोरोनाको ग्राफले चाहिँ अप्ठ्यारो हुने भन्ने कुरोलाई हामीले चाहिँ मध्यनजर राखेनौँ, दृष्टिगत गरेनौँ भने समस्या हुन्छ। त्यसकारणले तलको कुराको एनालाइसिस हिजो मात्रै गृहमन्त्रीजी एवं पार्टीका केन्द्रीय सदस्य बालकृष्ण खाँडले जे विवरण राज्यको तलबाट प्राप्त छ त्यो पनि राख्नुभयो, आज पनि आइरहेछ। त्यसकारण अहिले हामी काम अगाडि बढाउँदै गर्दा एउटा चाहिँ कुनै साथीहरूले पनि कुनै पनि भूगोलमा अघिल्लो महाधिवेशनमा जस्तै 33 वटा भएको थियो, यसपालि 15 वटा किन गर्ने त? एउटै ठाउँमा पनि नयाँ आउनुभएको उत्साहका साथ आउनुभएका क्रियाशील सदस्य सहभागी नभइकन पुरानै क्रियाशील सदस्यको बिचबाट हामी गर्ने निर्णयमा पुग्यौँ भनेर हामी कहीँ पनि पुग्न चाहिरहेका छैनौँ। त्यसका लागि हामीले समय लगाइरहेका छौँ। अहिले पार्टीले नयाँ शक्ति चाहिँ हासिल गरेर जानुपर्ने अनि पुरानोमा पनि पहिला पनि चाहिँ पुरानोलाई मात्र दिएर गरियो भन्ने खालको अवस्था आउन नदिने सतर्कता, एकता, बौद्धिकता पार्टीले राख्नुपर्छ भनेर नेताहरूको बिचमा पदाधिकारी तहमा छलफल भइरहेको छ। सबै नेताहरूले गम्भीरतापूर्वक यो विषयमा हुनुहुन्छ। पार्टीको अधिवेशनको, पार्टीको जीवनको सन्दर्भमा हामी सबै गम्भीर छौँ। त्यही विषयमा छलफल भइरहेको छ। म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यता पालो गरौँ, उहाँले त्यसमा तपाईँ जस्तै अब तपाईँले वडा तहको महाधिवेशनको कार्यतालिका नै प्रभावित भइसक्यो। अब भदौ 16 देखि 19 भित्र महाधिवेशन हुन्छ र गर्नुपर्छ। यो परिस्थितिमा अर्को चाहिँ यसैमा अर्को थपेँ मैले हाम्रो चाहिँ निर्वाचन काङ्ग्रेसको निर्वाचन समितिले चाहिँ हामीलाई 53 दिन जति चाहिँ महाधिवेशनका लागि समय चाहिन्छ भनेर राखेको परिस्थिति छ भने हामीसँग 35 दिन मात्रै छ। अब यसलाई चाहिँ भदौ 16 देखि 19 सम्म काङ्ग्रेसको महाधिवेशन हुन सक्दैन भनेर बुझ्ने कि यसलाई चाहिँ अझै पनि फेरि यसमा चाहिँ लटरपटर ढङ्गले मात्रै गर्ने गर्ने? अहिलेलाई यसो गरौँ न, यसलाई कसरी बुझौँ भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुन नसक्ने परिस्थिति भयो। समय र हाम्रो तयारी र कोरोना दुईटै कारण भए। यस कारण भयो भनेर हामी सार्वजनिक रूपमै भनिहाल्छौँ नि। चाहिँ निर्वाचन समितिले आफूलाई लाग्छ भनेर भनेको समय जुन छ त्यो समय केन्द्रीय कार्य समितिले पनि निष्कर्षमा पुगिसकेको समय होइन नि त। उहाँहरूले व्यवस्थित तयारी गर्दै गर्दा लाग्ने जुन समय भन्नुभएको छ त्यो समयलाई कसरी रिड्युस गर्न अथवा कसरी त्यो समयलाई चाहिँ सङ्कुचित बनाएर अलिक छिटोमा काम गर्न सकिन्छ। किन आज तपाईँहरू चाहिँ बिहान 11 बजीतिर भनेको चाहिँ बैठकमा आएर तपाईँहरू अहिले लगभग 4 बज्ने बेलासम्म पनि निरन्तर हुनुहुन्छ।
भन्दा हामी 12 बजे सुरु भयो होला 4 बजेसम्म बैठकहरू किन गर्नु लामो किन छलफल हो सारा कुरो छोडेर प्रधानमन्त्रीदेखि पार्टी सभापति सबै यहीँ किन हुनुहुन्छ भन्दा हामी त्यो घर्किँदै गएको समयका प्रति गम्भीर छौँ। त्यसकारण अहिले के भनिहाल्नु भएन पार्टीको प्रवक्ताको हिसाबले मैले या पार्टीको कोही नेताहरूले भने भदौ 16 देखि नहुने भयो भन्ने होइन। तर सँगैमा मैले अघि के पनि बताएँ भने एकातर्फ हाम्रो तयारीसँग सम्बन्धित विषय त तयारी होला तर कोरोनाको विषय चाहिँ अझै ग्राफ बढेर गयो भने एउटा जिम्मेवार राजनीतिक दलले त्यो बेलामा चाहिँ भन्नुपर्ने अवस्था आउँछ कि हामीले चाहिँ यसलाई पछाडि सार्ने भयौँ। त्यस बेलामा संवैधानिक कुरा व्यावहारिक कुरा राजनीतिक कुरा थुप्रै उठ्लान् नि त ती सबै कुरालाई चाहिँ बडा परिपक्वतापूर्वक हेरेर अहिले काङ्ग्रेसलाई चाहिँ महाधिवेशन गर्नु त कोरोना समस्या देखियो तर मन्त्री परिषद विस्तार गरेर कोरोनालाई समस्या गरेर त होइन होला नि। अब मन्त्री परिषद विस्तार चाहिँ नेपाली काङ्ग्रेसले गर्ने होइन प्रवक्ताले प्रधानमन्त्रीजी मार्फतबाट आउने कुरा हो। अनि सुन्नु त्यो आजको उहाँले बैठकमा के भन्नुहुन्छ पालो एकैछिन भएर सक्यो अन्त मेरो पनि यो क्वेसन थियो म यसलाई थप्याउन चाहेँ। जस्तो गठबन्धनको नेतृत्व नेपाली कङ्ग्रेसले गरिरहेको छ होइन जस्तै यति बेला कोरोनाको महामारी र स्वास्थ्य मन्त्री फुल मन्त्री ल्याउनुपर्ने ठाउँमा राज्य मन्त्री ल्याइएको छ। यो कन्डिसनमा त क्याबिनेट विस्तार गरेर भनौँ न चुस्त रूपले काम गर्नु पर्यो तर किन गर्न सकिरहेको छैन? अब यसो छ यसमा चाहिँ के हो भने पार्टीको अहिले बैठक भइरहेको बेलामा पार्टीको प्रवक्ताले मैले त्यसबारेमा बताउने हो। अब जहाँसम्म सरकारको विस्तारको हामीले प्राप्त गरेको जानकारी छ मैले जानकारी मात्रै भन्ने हो कि सामान्य प्रधानमन्त्रीजी गठबन्धनको नेताहरूको आज बिहान पनि बैठक भएको छ। तपाईँहरूले चाँडै नै मन्त्री परिषद विस्तार भएको विवरण पाउनुहुन्छ। यो मैले अनौपचारिक जानकारी गराएको मात्रै हो किनभने विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता हो नेपाल सरकारको प्रवक्ता होइन। तपाईँले के भन्नु लाग्नु? मैले अब भदौ 16 देखि हुने महाधिवेशनको विकल्पका विषयमा पनि छलफल भएको छ। अहिले भदौ 16 मा सुरु हुने केन्द्रीय महाधिवेशन तपाईँहरूलाई के जानकारी गराउँ भने हाम्रो महाधिवेशन भनिरहँदै गरेर एकैचोटि भदौ 16 को डेट त केन्द्रीय हो महाधिवेशन तर त्यसको प्रारम्भिक प्रक्रिया जुन वडा तहको छ त्यो सुरु हुन चाहिँ अहिले हामीले नगर्ने त्यो तर्फ नगइरहँदै गर्दा त्यसले स्वाभाविक रूपमा तपाईँहरूले भने जस्तो कार्यतालिका प्रभावित भएको महाधिवेशनको केन्द्रीय डेटै प्रभावित हुन्छ कि भन्ने खतराहरू उत्पन्न भएको बिल्कुल स्वाभाविक हो। तर अब भदौ 16 मा हुने छैन अनि बाहिर चर्चा परिचर्चामा आए जस्तो 1 वर्ष थप्ने 2 वर्ष थप्ने यसरी मिलाउने भन्ने जुन छ नि त्यो बिल्कुलै त्यसमा चाहिँ नरहनु होला। हामी भित्र त्यो विषयमा कुनै विधिवत छलफल गरिरहेको छ। हस् सबै आदरणीय साथीहरूलाई धेरै धन्यवाद।